मम्मी भन न मम्मी फर्केर आउनुस् भन धेरै माया लागेको छ भन मलाई दुध खानु पर्छ भन न मलाई दुध खानु पर्छ भन न भन न देख्यो आमा आमाको माया कस्तो हुँदो रहेछ थाहा पायो बहिनी कस्तो हुँदो रहेछ बच्चा कस्तो थियो अहिले बच्चाको एक्सप्रेसन कस्तो भएर त हेर्नुहोस् मास्क खोलिदेऊ तिमीलाई अझ अझ तिमीलाई राम्रोसँग हेर को अगान्छु को हेर त कोसँग बसेको मम्मी हो को को मम्मी हो मम्मी है को को मम्मी हो तिमीलाई त छोराले बिर्सिसकेको छ हेर त को अगान्छ को हो को हाँसेको आम्बो नि त मम्मी भेटेर हाँसेको हो अब नि त हजुर भन्छ तिमी हजुरआमासँग बस्यो होइन बस्यो ए त्यो के हो थाहा छैन भन्दै खायो है बिस्कुट मादरले अस्ति बाँदरलाई बिस्कुट दिएको नि बाबु है अस्ति दिएको है अस्ति दिएको नि है हामीले आज त कान्छा धेरै खुसी भयो त देख्यो आमा आमाको माया कस्तो हुँदो रहेछ थाहा पायो बहिनी कस्तो हुँदो रहेछ बच्चा कस्तो थियो अहिले बच्चाको एक्सप्रेसन कस्तो भएर त हेर्नुहोस् मास्क खोलिदेऊ तिमीलाई अझ अझ तिमीलाई राम्रोसँग हेर को अगान्छु को हेर त कोसँग बसेको मम्मी हो को को मम्मी हो मम्मी है को को मम्मी हो हजुरआमासँग बसेको थियो कि थिएन बाबु मामा घरमा बसेको माया गर्दै मम्मीलाई मामा घरमा बसेको मामा घरमा बसेको थियो बहिनी पनि छ त्यहाँ हो कि होइन भन त अब भन त मम्मीसँग बस्ने कि के अरे हजुरआमासँग मम्मी हो मम्मीलाई कहाँ गएको भन न छोरा मम्मी कहाँ जानुभएको भन न बसेर ए ल मम्मीलाई माया गरिदेऊ छोरा मलाई बिस्कुट देऊ नि त अस्ति दिए जस्तो देऊ त खै दिने लिनुहोस् भन्नु न बिस्कुट दिएको है अस्ति है बाँदर मम्मीले मामा घरमा छोडेर काम गर्न आएको हो भनिदेऊ न देख्यौ हिजोसम्म यो बच्चा कति लाटो थियो र अहिले तिम्रो गाह्रो आउने बित्तिकै यो बच्चा कति टाटो भयो आमा भनेको आमा तिम्रो एउटा मात्रै तिम्रो लागि मात्रै सोचेर हुँदैन क्या हेर त यो बच्चा हेर बच्चाको बिजो कस्तो छ हेर नि त्यहाँ गाला फुटेर हेर आफ्नो श्रीमानसँग सल्लाह गरेर आएको यो बच्चालाई मैले मेरो मम्मीको साथमा छोडेर अब मसँग लान्छु है मम्मी भनेको अब नलैजा तिमीलाई गाह्रो हुन्छ काम गर्ने ठाउँमा काम गर्न दिँदैन यो बच्चाले बरु म हेरिदिन्छु भ
भनेर मैले मम्मीको साथमा छोडेर आएको थियो, तर अहिले यो मेरो भिडियोमा देखाउनको लागि मात्रै उहाँले लानुभएको हो। सल्लाह गरेरै आएको, बिना सल्लाहमा छोडेर आएको। ठिकै छ, बाँकी कुराहरू अब सँगै गरौँ न। उहाँ त्यो भाइ एक्लै रोएर बस्नु भएको मम्मीसँगै बस्ने है। अब कोसँग बसेको छ? चिन्दै नचिनेको मान्छेसँग कोसँग बसे? हाम्रो त बालै नदिने हामीलाई त बालै नदिने है कान्छ। अबै अघि हातमा उहाँ बोकेर बसेको थियो, ऊ त्यहाँनिर गएछ है। त्यसले पनि बच्चा भनेर त्यो छेउमा गएर बसेछ कि फेरि बाँदर कुदेर बिचरा के हर्छ र अहिले त ऊ यहाँ फर्केर मम्मी खै मम्मी गोरु छोराछोरी होइन यसरी छोडेर जानु हुँदैन। मैले उहाँलाई कति त्यतिकै भनिदिएको हो, उहाँको मनमा कस्तो हुँदो रहेछ भन्नुको लागि त्यो भनेको। मलाई घर अनि काम गर्न सल्लाह गरेर आएको हो, सोध्नु न म भागेर आएको हो कि काम गर्न। उहाँसँग सल्लाह गर्छ। तपाईँ अनि काठमाडौँमा हुनुहुन्छ अरे, नागरिकता बनाउन आउँछु घर भन्नुभएको थियो अरे नि त, त्यहीँबाट हराउनु भयो तपाईँ। त्यही भनेको थियो नागरिकता बनाउनको लागि बोलाउनु भएको। उहाँले चाहिँ अहिले त्यहाँ पसलमा काम धेरै भइरहेको छ, अब तिमी जाने भए अर्कै मान्छे राख्नु पर्छ। ठुलै पसल छ, ठुलै छ, मिलोपुल पसलको नाम त थाहा छैन। त्यो विष्णु दिदी भन्छ, त्यो दिदीको नाम चाहिँ बोर्डमा लेखाएन नाम अगाडि छ होला, म हेरिनँ। यहाँ बिचमा काम गर्ने पसलको नाम थाहा हुनुहुन्छ? कति भयो तिमीले काम गरेको? डेढ महिना। अनि त्यत्रो काम गरेको मान्छे त आफू त थाहा हुन्छ नि त नानी। होइन तिमी यति त्यस्तो केही हो होइन, अब गइसकेको छ हो भने पनि हो। म यसरी गएँ, म तपाईँसँग बस्दिनँ भनेर बरु बुढालाई राम्रैसँगले सल्लाह गरेर जाऊ न। त्यस्तो हो भने गएकै छैन, कसरी हो भन्नु त मैले जा पक्का हो? पक्का हो। पछि हामीले फेरि त्यहाँ तिमी बस्ने ठाउँमा यताउता हामी चेक गर्छौँ नि फेरि। पछि फेरि त्यस्तो केही थाहा भयो भने त हामी लगेर पुलिसकोमा बुझाइदिन्छौँ फेरि। हामी त अहिले कस्तो भने दाई बिचरा रुँदै आउनुभयो हामीसँग, हामीले अब उहाँको कुरा राख्नै पर्छ हेर्नु होइन, उहाँको कुरा सुन्यौँ हामीले। अब तपाईँको तपाईँ पनि गलत हुनुहुन्न होइन, म त्यसरी गएको होइन, म काम गर्ने हिसाबले नै गएको हो भन्नुहुन्छ भने बुढाबुढी मिलेर बस्नु, त्यो बच्चाको लागि पनि अनुहार हेर्नु बच्चाको कस्तो भाषा। तपाईँलाई पनि अलिकति त्यही त फिल भयो होला होइन, अनि आमालाई त्यही त यत्रो अब त्यत्रो 9-9 महिना 10-10 महिना आफ्नो गर्वमा त्यत्रो दुःख कष्ट सहेर त्यसरी पाएको बच्चालाई त चटक्कै त्यसरी छोडेर आउन सकिन्न नि।